एउटा चाहिँ राम्रो तरिकाले आफ्नो पीडा भुलाउनको लागि र चाहिँ लाइफमा आएको मान्छेलाई एउटा खुसी हुनलाई म रोएर हिँडेको सधैँभरि म रोएर हिँडेको देख्न चाहनुहुन्छ तपाईँहरू म यसो खुसी हुन पाउँदिनँ म खुसी हुनलाई एउटा मन भुलाउनलाई लाइफमा आउँदाखेरि भिखारी भनिदिने मैले त्यत्रो गीत गाएँ 12 वर्ष उसमा खाइ नखाइ दुःख गरेँ कति दुःख गरेँ त्यो कुरा खोइ होइन कति दिन नहाई पनि हिँड्यो होला तर सधैँभरि काठमाडौँमा बसेर जति धनीको छोरी भए पनि पुग्दैन नि त कति दुःख गरेर हिँड्यो होला कति दिन म 1 वर्षसम्म म एउटा रुमबाट बाहिर निस्किनँ म त्यो पीडामा हुँदाखेरि त्यतिखेर खोइ मेरो न्युज अहिले आएर जा अब एउटा टिकटकमा चाहिँ बोलेको भरमा के अरे रमाइलो गरेर गीत गाएको कामको प्रचार गरेको भरमा चाहिँ त्यत्रो न्युज गरिदिने होइन नि त त्यो भएर चाहिँ मलाई एकदम दुःख मलाई अरूले भन्यो भनेर त मलाई दुनियाँको पछि लागेर साध्य पनि हुन दिँदैन तर के भने एउटा राम्रो फ्यामिली एउटा इज्जतमा बसेको ऊ हो मेरो दाईहरूको एकदमै राम्रो चाहिँ ऊ छ होइन इज्जत छ सम्मान छ त्यो भए भएर चाहिँ दाईलाई असर पर्छ मेरो दाईहरूलाई चाहिँ मेरो फ्यामिलीलाई असर पर्छ भनेर मात्रै मलाई चाहिँ टेन्सन लागेको हो क्या मेरो दाईहरूले टिकटक चलाउनुहुन्न जेठो दाई र माइल दाई चाहिँ सान दाई चाहिँ जहिले मसँग पनि आइरहनु भएको हुन्छ कि कान्छो दाई त डोइट गरिरहनु भएको हुन्छ दाईलाई चाहिँ कान्छो दाईलाई चाहिँ थाहा छ होला दाईले बुझिसक्नु भएको छ बहिनीले माग्दिनँ मैले कतिचोटि मलाई दिनेहरूलाई पनि त्यस्तो नदिनुहोस् किन खर्च गर्नुहुन्छ भनेर मैले कतिलाई सम्झाएको छु क्या अनि बे बडी चाहिँ जसले मलाई गिफ्ट गर्नुहुन्थ्यो नि उहाँहरूले एकदम दुःख मान्नुभयो क्या त्यत्रो मान्छे लाइभ बसिरहेको हुन्छ हामी लाइभ जान पा हुँदैन मलाई जिताइदेऊ भनिरहेको हुन्छ गेम हुन्छ नि त त्यहाँ अनि जिताइदेऊ भनिरहेको हुन्छ तर तपाईँ कुनै दिन पनि मलाई जिताइदेऊ तिमी अर्कोले जित्दा पनि उसले जित्यो भने म झन् खुसी भन्ने मान्छे तपाईँ तपाईँको न्युज किन आयो भनेर एकदम दुःख धेरै म्यासेज आयो क्या मलाई कसले मागिरहेछ कसले दिइरहेछ कसले के गरिरहेछ कसले जाँड खाएर लाइभ बसिरहेछ कसले चाहिँ हुनी नहुनी बोलेर लाइभ बसिरहेछ त्यो लेख्नुहोस् न राम्रो तरिकाले एउटा गीत गाएर गिफ्ट गर्दा पनि नगर्नुहोस् भन्ने मान्छेको मान्छेसँगलाई चाहिँ त्यस्तो त्यो भिडमा मिसाइदिने होइन नि त वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp लाउरे रोजी घर गोङ्गोपुच्चो काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ सम्पर्क 9869761464 9960241988 सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराज .com लालीगुराज .com को साथमा म कमल सरगम छु र लालीगुराज .com मा आज भने तपाईँले मन पराउनु भएकी गायिका चन्दा अर्यालसँग छु पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा उहाँको विषयमा केही समाचारहरू र टिप्पणीहरू पनि भने र विशेषतः अझै यसरी भनौँ समाचार नै प्रकाशित भयो चन्दा अर्यालको विषयमा र उक्त समाचार पश्चात चन्दा अर्यालले पनि खेद प्रकट गर्दै सामाजिक सञ्जालमा आफ्नो चाहिँ विशेषतः विज्ञप्ति प्रकट गरिन् र विज्ञप्ति बाहिर आयो वास्तवमा चन्दा अर्यालले उक्त विज्ञप्ति निकाल्न पर्ने परिस्थिति किन बन्यो र पछिल्लो समय विभिन्न कार्यक्रमहरूमा किन गसिपको पात्रको रूपमा चन्दा अर्याल बनिन् भन्ने प्रसङ्ग आजको अन्तर्वार्ता अवधिभर रहनेछ श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाब्री रोधीघर गुङ्गुपु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ स्वागत छ हजुरलाई लालीगुराज नमस्ते हुन त तपाईँसँग नै विविध कुराकानीमा त जोडिराखेको हो यो अलिकति नयाँ विषय र दर्शकहरूको चासोको विषय भएको हिसाबले पनि तपाईँको नाम पनि अर्कै तरिकाले जोडिएको छ क्यारे हिजोबाट त होइन हजुर हजुर यो अलिकति अगाडि नै आएको समाचार पश्चात नै घटनाक्रम बढेको हो खास कसरी आएको थियो र विस्तृत रूपमा कसरी जोडिन पुग्नुभयो यो चाहिँ टिकटकको भिखारीको रूपमा तपाईँलाई कसरी इङ्कित गरियो यो चाहिँ यस्तो हो अहिले चाहिँ अब टिकटकले नै कलाकारहरूको अब धेरै
दुई वर्ष भइसक्यो होइन, दुई वर्षदेखि कार्यक्रमहरू छैन, केही पनि छैन, अब सरकारबाट पनि कलाकारहरूलाई केही छैन होइन, बाँच्न एकदमै गाह्रो पनि परिस्थिति छ। तर पनि सबैजनालाई त्यो नहुनसक्छ होइन, कोही त राम्रो फ्यामिलीको छोरी पनि त हुनसक्छ, हामी के अरे सबैजना त्यो परिस्थितिमा छैन नि त। तर कलाकारलाई पनि एउटा मनोरञ्जन गर्ने एउटा सामाजिक सञ्जाल सोसल मिडिया भनेको नै आफ्नो केही देखाउनको लागि हो नि त होइन छ। त्यसपछि चाहिँ पछिल्लो समय चाहिँ प्रत्येक कलाकार सबैजना नभनौँ कुनै कलाकार बसेको छैनन् होला, तर टोटल क्या एक दुईजना बाहेक सयमा 99 कलाकारहरू टिकटक लाइभमा बस्नुहुन्छ, 1% मात्रै बस्नुहुन्न क्या, सबैजना बस्नुहुन्छ। र मलाई त्यो चाहिँ टिकटक लाइभबाट गिफ्ट आउँछ त्यो पैसा आउँछ भन्ने कुरा पनि थाहा थिएन। भर 2-3 महिना अगाडि मात्रै मैले चाहिँ त्यो मलाई आएर पनि जम्मा भइसकेको रहेछ, मलाई थाहा थिएन। हामी चाहिँ जस्ट रमाइलोको लागि, किनभने मैले इन्टरभ्यूमा भनिसकेको छ म एकदमै ठुलो पीडामा थिएँ, एकदम तनावमा थिएँ। अनि त्यसपछि मेरो त्यो तलम र म एउटा बहिनी बस्छौँ, बहिनी र म चाहिँ ल लाइभ बसौँ, लाइभ बस्दा यस्तो रमाइलो, अरूहरूको लाइभ हेर्थ्यौँ नि त, ल रमाइलो हुँदो रहेछ, यताउता गीत गाएर बसौँ भन्ने हिसाबले चाहिँ हामी जस्ट आएर नन स्टप के दोहोरी गाउने के हामी त्यही अरूसँग भन्दा पनि अरू त्यही हामी दोहोरी गाए गायिका नै, गायिका गायिका पनि, गायक गायक पनि त्यसरी मजाले बसेर मजाले दोहोरी गाएर एकदम मनोरञ्जन गरेर टक्क रमाइलो गरेर बस्थ्यौँ क्या। अनि कस कसैले चढ त्यो गुलाबको फुलहरू फ्याँक्नुहुन्थ्यो, त्यो मलाई थाहा थिएन, त्यो गुलाब फुलबाट चाहिँ त्यहाँ के गुलाब फुल अरू अन्य गिफ्टहरूबाट चाहिँ पैसा आउँछ भने मलाई पनि थाहा थिएन। अनि एउटा बहिनीले चाहिँ हाम्रो कलाकार फिल्डको यस्तरी गिफ्ट आउँदा गिफ्ट चाहिँ पैसा आउने रहेछ नि भनेर भन्नुभयो। अनि मैले भने हो र यता हेर्नु त भने हेर्दाखेरि अहिले जम्मा $4 भएर बसेको रहेछ क्या। अनि त्यसपछि अनि तैपनि जस्ट रमाइलोको लागि मात्रै बस्न थाल्यो अनि लकडाउन के अरे। अनि म चाहिँ जम्मा 2-3 महिना मात्रै भयो क्या, अहिले चाहिँ अब हाम्रो अरू काम छैन, म दिउँसो काम गर्छु, दिउँसो बिजी हुन्छु होइन, बेलुका त्यो एकदम तनाव हुने, सायद म डिप्रेसनमै जाने अवस्थामा थिएँ नि त। मैले बाहिर पो मिडियामा मेरो यो कारण हो भनेर मैले कारण खुलाउन सकेको छैन, कति पीडाहरू मनमै लुकाएर पनि मैले बसिरहेको छु। अनि त्यो भयो अनि म लाइभ बस्थेँ क्या, अनि कहिलेकाहीँ लाइभ बस्ने डुएट गाउने उ गर्ने गीत गाउने। अनि मलाई त्यो समयमा चाहिँ मेरो गीतहरू मन पराएर कसैले गिफ्टहरू गर्नुहुन्थ्यो, त्यो पनि विदेशमा बस्ने नेपालीले लाखौँ खर्च गरेर विदेश जानुभएको छ, देशमा केही रोजगार भएको भए त्यत्रो सात समुद्र पारी आफ्नो देश छोडेर घर परिवार छोडेर उहाँहरू किन विदेश जानुहुन्थ्यो त? भ्रष्टाचार गर्ने यही देशमा छन्, देश लुटेर खाने यही देशमा छन् होइन, के अरे चाहिँ 2 नम्बरी काम गर्ने यही देशमा बसेर हिँडेका छन्। उनीहरूले एउटा गुलाबको फुल दिन सकेको छैन, जो मान्छे विदेश गएर रात दिन 24 घन्टामा चाहिँ 15 घन्टा काम गरेर दुःख गरेर एउटा चाहिँ कलाकारहरूको गीत सुन्नुहुन्छ, हामीलाई मन पराएर एउटा $2-4 गिफ्ट दिनुभयो होला, दिनुभएको पनि छ, मेरो केही सीमित व्यक्तिहरूले मलाई दिनुभएको हो। तर मैले उहाँहरूलाई के भन्छु भने के अरे, तपाईँहरू यत्रो आफ्नो देश छोडेर तपाईँको पनि फ्यामिली छ, बाबुआमा छ, छोराछोरी होला कोही होला, बिहे नभएकोहरूलाई नि भोलि पछि बिहे गर्नु पर्ला, भोलि तपाईँकै फ्यामिलीमा कोही बिरामी पर्ला, यस्तो नचाहिने कुरामा चाहिँ खर्च नगर्नु है, किनभने हामी एउटा रमाइलोको लागि आयो, तपाईँले 2-4 दिन गिफ्ट दिएर कति दिन छ र हामीलाई? मैले 12 वर्ष यो फिल्डमा काम गरेर दुःख सङ्घर्ष गरेर त के अरे पुगेको छैन भने तपाईँहरूले 2-4 दिन गिफ्ट गरेर हामीलाई पुग्दैन, तपाईँ गिफ्ट नगर्नु है भनेर मैले धेरैजनालाई भनेको छु। उहाँहरूसँग तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ, उहाँहरूले टोटल्ली अहिले बन्द गरिसक्नु भयो क्या गिफ्ट हाल्नलाई। तपाईँ जुन रूपमा हिजो रजतपट को कार्यक्रममा भनौँ न होइन, तपाईँ चाहिँ ठ्याक्क गसिप बढ्नुभयो, तपाईँ मधु छेत्री दोहोरी क्षेत्रको मात्र मैले कलाकारहरूको गणना गर्दैछु, तपाईँ मधु छेत्री छत्र काजल लगायतका कलाकारहरूलाई चाहिँ टिकटकको भिखारी भनौँ न, भिखारी भनेरै उपमा दिनुभएको छ, यसलाई कसरी क्लेरिफाई गर्नुहुन्छ? कतिको तपाईँलाई झन् टचर भयो यो समाचार, अझ यो भिडियो बाहिरिसकेपछि? टचर त त्यस्तो केही पनि भएन, बुझ्नेले बुझ्नु भएको छ, जसले गिफ्ट गर्नुहुन्छ उहाँहरूले बुझ्नु भएको छ। चन्दाले कहिले पनि आजको दिनसम्म तपाईँले रजतपटमा आयो होइन, एउटा भ्युज नेपालबाट एउटा अनलाइन न्युज आएको थियो, अनलाइन न्युज, उहाँसँग म एकदम नजिक पनि छु, उहाँको न्युज देखिसकेपछि मैले उहाँलाई एउटा म्यासेज गरेँ होइन, तपाईँले मैले कुन दिन गिफ्ट मागेको देख्नुभयो भनेर उहाँलाई म्यासेज गरिसकेपछि उहाँले त उहाँले चाहिँ चन्दाले गिफ्ट माग्यो भन्नुभएको थिएन क्या, चन्दा अर्याल मधु पनि राति बेलुका लाइभ बस्छ भनेर मात्रै हाल्नुभएको थियो उहाँले। त्यो हालिसकेपछि मैले त्यसको विषयमा खण्डन गरेँ होइन, किन गर्नुभयो यस्तो, म त त्यो मलाई अरूलाई सोध्नु, मैले त गिफ्ट गर्नेलाई पनि नगर भनिरहेको हुन्छु भने नि त मैले त्यो भनिसकेपछि। अनि उहाँले चाहिँ अनि त्यहाँबाट अर्को सच्याएर राम्रो न्युज लेखिदिनु भएको थियो, मेरो राम्रो मेरो एकदम मेरो विषय चाहिँ लाइभ बस्छु
तर त्यस्ता साथीहरू पनि छन् क्या, कोही होलान् गिफ्ट माग्ने, तर त्यो तपाईँ यति पत्रकार त पढेको हो भने तपाईँ त्यत्रो चाहिँ ठुलो नेसनल टेलिभिजनमा प्रोग्राम चलाउँदै हुनुहुन्छ, तपाईँले मैले गिफ्ट मागेको रेकर्ड देखाएर प्रोग्राम गर्ने हो नि त, रजतपटमा आएँ नि त, उहाँले मलाई चिन्नुहुन्छ, उहाँले मेरो गीत सुन्नु भएको छ, कुनै त्यो गिफ्टहरूसँग मैले गिफ्ट मागेको देख्नु भएको छ उहाँले, अनि मैले अरूको लिन्छु भने मैले पनि दिन्छु भनेर मैले त्यत्रो गिफ्ट रिचार्ज गरेर उहाँहरूले 50,000 दिनुहुन्छ भने मैले 20,000 गिफ्ट गरिरहेको छु, जसले दिनुभएको छ नि मलाई उहाँलाई मैले गिफ्ट गरिरहेको छु, मैले गिफ्ट गरेको देख्नु भएको छ उहाँहरूले, अनि त्यत्तिकै मैले ए मलाई यो गिफ्ट फ्याँक यो फ्याँक भनेको रेकर्ड ल्याएर त्यहाँ न्युज गरेको भए मैले बोल्ने थिइनँ, हो मैले मागेको थिएँ, हो मैले गल्ती गरेको थिएँ भनेर म चाहिँ एकदम सही खुसी हुन्थेँ, तर त्यो भिखारी भनेको छ अनि टिकटकमा गिफ्ट माग्ने भिखारीहरू रे, अनि त्यसपछि टिकटकको एउटा भिडियो देखाएको छ क्या, रेकर्ड देखाउन सक्नु पऱ्यो नि त, कहाँ पढेको हो पत्रकार, कुन कलेजमा पढेको हो, तपाईँले पत्रकारिता पढेको यही हो, त्यस्तो लेखिदिने हो, मागे ल सबै मागे होला, माग्ने मान्छे पनि हो छन् होला, तर तिनीहरूको लेख्नुहोस् न, होइन एउटा चाहिँ राम्रो तरिकाले आफ्नो पीडा भुलाउनको लागि र चाहिँ लाइफमा आएको मान्छेलाई एउटा खुसी हुनलाई म रोएर हिँडेको सधैँभरि म रोएर हिँडेको देख्न चाहनुहुन्छ तपाईँहरू, म यसो खुसी हुन पाउँदिनँ, म खुसी हुनलाई एउटा मन भुलाउनलाई लाइफमा आउँदाखेरि भिखारी भनिदिने, भोलि मेरो म त एउटा राम्रो फ्यामिलीको छोरी हो होइन, म रहरले मात्रै म यो कलाकारिता फिल्डमा आएको हो, मेरो कान्छो दाई मैले लाइभ बस्दाखेरि हेरेर बस्नुहुन्छ क्या, हेरेर बस्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ बहिनी यस्तो छैन भनेर, तर मेरो दाईलाई त मेरो जेठो दाईलाई माइल दाईलाई त टिकटकको बारेमा थाहा छैन नि त, भोलि त्यो न्युज हेरिदिनु भयो भने मेरो दाजुभाइलाई कति असर पर्न सक्छ, एउटा राम्रो पोस्टमा हुनुहुन्छ दाई, चुनाव लड्दै हुनुहुन्छ, यस्तोको बोई दाई रहेछ नि त भन्ने त्यही कति के अरे असर पर्न सक्छ भन्नु त, मेरो चाहिँ फ्यामिली हुँदैन, मेरो बाबुआमा छैनन्, मेरो आफन्त छैनन्, त्यस्तो न्युज बनाइदिने हो, न्युज बनाउनेले पनि 100 सोचेर बनाइदिनुहोस् क्या, तपाईँहरूको बिकाउनु छ, बिकाउनको लागि मात्रै होइन कसैको लाइफ पनि हेरिदिनु, भोलि पनि म भोलि बिहा गरेर जानु पर्ला, यस्तो केटी भन्ने मैले बिहा गरेर गइसकेपछि त्यो घरको मान्छेले के भन्छ, अरू त्यो दुई चारजनाको नाममा हामी राम्रो मान्छेको नाम किन जोडिदिनुहुन्छ क्या, त्यो मलाई चाहिँ एकदम चित्त दुखेर म हिजो रातभरि रोएँ पनि क्या, मैले आजसम्म यस्तो नराम्रो त्यस्तो केही पनि सुन्नु परेको थिएन र मैले गरेको पनि छैन, कसैको एक रुपियाँ खान पनि नपरोस्, मैले जसलाई के अरे मलाई गिफ्ट गर्नेहरूलाई पनि मैले गरिरहेको छु र बाँकी भएको पैसा मैले कुनै एउटा राम्रो ठाउँमा दिन्छु भनेर मैले सोचिरहेको छु र जम्मा गरेर पनि राखेको छु, होइन अरूको त्यसै खानु हुँदैन, दुःख हुन त लाइभ बस्दा पनि हामी मजाले गीतै गाएर बसौँ, रमाइलै गरेर बसौँ, फेरि बेलुका हो है म दिउँसो भ्याउँदिनँ कहिले पनि, बेलुका 2 मात्रै बस्छु क्या, म 2 दोहोरी कलाकारसँगै बस्छु, मभन्दा एक्स्ट्रासँग एकचोटि मात्रै जोडिदिएको थिएँ मलाई त्यहाँ आउने कमेन्ट गर्नेहरूले चाहिँ तिमी दोहोरी रमाइलो भएन बहिनी यतै बस्नुहोस् दोहोरी गाएर बस्नु मात्रै भन्नुहुन्छ क्या, मेरो लाइभ हेर्न आउनुहोस् न तपाईँहरू, त्यस्तो चाहिँ रेकर्ड गर के अरे रेकर्डिङ गरिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नु भएको छ, मेरो लाइभ हेर्न आउनुहोस् न अनि बल्ल रिपोर्टिङ गर्नुहोस् क्या, त्यस्तो हावाको तालको न्युजमा त्यस्तो रिपोर्टिङ गरेपछि कति असर पर्न सक्छ क्या, मलाई चाहिँ एकदम चित्त दुख्यो, मलाई अरूको मतलब छैन किनभने मेरो हरेक दुःखमा सुखमा साथ दिने यो ठाउँसम्म ल्याउने मेरो दाजुभाइ नै हो, मेरो दिदीबहिनी हो, मलाई दाजुभाइले हेर्नुहुन्छ भनेर मात्रै मलाई एकदमै टेन्सन भएर चाहिँ मैले बोल्न चाहेको हो क्या, अब उहाँले रिपोर्टिङ गर्ने क्रममा पनि अन्य कलाकारहरूलाई पनि इङ्कित गरिएको छ, तपाईँ एक्लो पनि हुनुहुन्न त्यहाँ, तपाईँ लगायतका धेरै कलाकारहरूलाई इङ्कित गर्दै गर्दाखेरि केही व्यक्तिहरूको वास्तविक व्यवहारहरूले पनि त्यो एउटा तपाईँहरू पनि त पर्नु भएको होला नि, वास्तवमा त त्यो अवस्था पनि त छ नि, मलाई यो चाहियो यो फाल्नुहोस् भनेर त कलाकारहरूले बोलेकै देखिन्छ नि त, त्यो बोल्नु भएको छ त नि, मैले त्यही भने त नि, 2-4 खराब भए भन्दैमा राम्रोलाई किन मिसाउनु भयो, त्यो हुनुहुन्छ मैले बिहान ओछ्यानबाटै चियासँगै लाइभ बस्नेहरू हुनुहुन्छ, मलाई यो गिफ्ट गर भन्ने पनि हुनुहुन्छ, मुखतिर के दलेर पनि चाहिँ मलाई चाहिँ के गेम खेलिरहेको हुन्छन् होइन, तिनीहरूको रिपोर्टिङ गर्नुहोस् न, त्यो मा भिडमा चाहिँ राम्रो मान्छेलाई किन ल्याएर जोड्नुहुन्छ, त्यो भन्न खोजेको हो क्या मैले, तपाईँहरू त कलाकार हो सेलिब्रेटी हो, तपाईँहरूको हाइट राम्रो होस् भन्ने तौरबाट नि त उहाँले प्रश्न गर्नुभयो होला नि त, हो त्यो त गर्नुभएको हो त, कलाकारले त्यस्तो गर्नु हुँदैन, मलाई मैले फेसबुकमा पनि लेखाएको थिएँ नि, टिकटक भनेको मनोरञ्जनको रूपमा लिनुहोस्, पेसाको रूपमा नलिनुहोस्, मैले त्यहाँ लेखेको थिएँ नि त, पेसाको रूपमा नलिनुहोस्, 2-4
खरा मान्छे छन्, माग्ने मान्छेहरू पनि छन्, तर तिनीहरूको न्युज एकदमै खोजेर यस्तो गरेर लेख्नुहोस् न, उनीहरूले मागेको रिपोर्ट गरेर लेख्नुहोस् अनि त्यो न त्यो उहाँहरूले मागेको ठाउँमा कसैले माग्नु भएको होला होइन, अनि त्यहाँबाट त्यो माग्ने मान्छेको लेख्नुहोस् न, नमाग्ने मान्छेको राम्रो तरिकाले बस्ने मान्छेको किन लेख्नुहुन्छ भनेको हो क्या मैले। तपाईँ पत्रकारिता हो तर तपाईँ बुझेर लेख्नुहोस् न, कसले मागिरहेछ, कसले दिइरहेछ, कसले के गरिरहेछ, कसले जाँडाएर लाइभ बसिरहेछ, कसले चाहिँ हुनी नहुनी बोलेर लाइभ बसिरहेछ, त्यो लेख्नुहोस् न राम्रो तरिकाले। एउटा गीत गाएर गिफ्ट गर्दा पनि नगर्नुहोस् भन्ने मान्छेको मान्छेसँगलाई चाहिँ त्यस्तो त्यो भिडमा मिसाइदिने होइन नि त, त्यो भन्न खोजेँ। अञ्जली अधिकारीको हात थियो, अञ्जली कहिले लाइभै बस्दैन, ऊ रातै दिन सुटिङमा काममा बिजी हुन्छ होइन, काममा बिजी हुन्छ, ऊ दुईवटा कामको प्रचारको लागि आएको थियो, ऊ दुई दिन मात्रै त्यही हालिदिने। अनि उसले कहिले गिफ्ट मागे उहाँहरूकोले देख्नु भएको छ होइन, मधु कहिलेकाहीँ मधु र मेरो लोक गायिकामा चाहिँ मधु र मेरो हालेको थियो, किनभने त्यो न्युज लेख्ने मान्छे मेरो लाइभमा आएर हेर्नु भएको रहेछ एक दिन, मधु र म बसिरहेको थियौँ डोइट त्यो हेर्नु भएको रहेछ, त्यही हिसाबमा चन्दा पनि बेलुका लाइभ बस्छ मात्रै भनिदिनु भएको थियो क्या, तर त्यो रजतपटमा ल्याएर चाहिँ मिसाइदिनु भयो क्या, अझ बढी गरिदिनु भयो त्यो त्यो अनलाइन न्युजकोले त उहाँले त राम्रो तरिकाले फेरि अर्को न्युज हालिदिइसक्नु भएको थियो, राम्रो न्युज हालिदिइसक्नु भएको थियो, तर यहाँ राम्रोको चाहिँ केही प्रचारै नहुने, नराम्रोको चाहिँ यति छिटो ऊ हुने। मैले त्यत्रो गीत गाएँ, 12 वर्ष उसमा खाइ नखाइ दुःख गरेँ, कति दुःख गरेँ त्यो कुरा खोइ होइन, कति दिन नखाइ पनि हिँड्यो होला, तर सधैँभरि काठमाडौँमा बसेर जति धनीको छोरी भए पनि पुग्दैन नि त, कति दुःख गरेर हिँड्यो होला, कति दिन म 1 वर्षसम्म म एउटा रुमबाट बाहिर निस्किनँ म त्यो पीडामा हुँदाखेरि, त्यतिखेर खोइ मेरो न्युज, अहिले आएर जाब एउटा टिकटकमा चाहिँ बोलेको भरमा के अरे रमाइलो गरेर गीत गाएको कामको प्रचार गरेको भरमा चाहिँ त्यत्रो न्युज गरिदिने होइन नि त, त्यो भएर चाहिँ मलाई एकदम दुःख, मलाई अरूले भन्यो भनेर त मलाई दुनियाँको पछि लागेर साध्य पनि हुन दिँदैन, तर के भने एउटा राम्रो फ्यामिली एउटा इज्जतमा बसेको ऊ हो, मेरो दाइहरूको एकदमै राम्रो चाहिँ ऊ छ होइन, इज्जत छ सम्मान छ, त्यो भए भएर चाहिँ दाइलाई असर पर्छ, मेरो दाइहरूलाई चाहिँ मेरो फ्यामिलीलाई असर पर्छ भनेर मात्रै मलाई चाहिँ टेन्सन लागेको हो क्या, त्यही नै थाहा छैन। मेरो दाइहरूले टिकटक चलाउनुहुन्न, जेठो दाइ र माइल दाइले चाहिँ, सान दाइ चाहिँ जहिले मसँग पनि आइरहनु भएको हुन्छ क्या, कान्छो दाइ त डोइट गरिरहनु भएको हुन्छ, दाइलाई चाहिँ कान्छो दाइलाई चाहिँ थाहा छ होला, दाइले बुझिसक्नु भएको छ, बहिनीले माग्दिनँ, मैले कतिचोटि मलाई दिनेहरूलाई पनि त्यस्तो नदिनुहोस् किन खर्च गर्नुहुन्छ भनेर मैले कतिलाई सम्झाएको छु क्या, अनि बे बडी चाहिँ जसले मलाई गिफ्ट गर्नुहुन्थ्यो नि उहाँहरूले एकदम दुःख मान्नुभयो क्या, त्यत्रो मान्छे लाइभ बसिरहेको हुन्छ, हामी लाइभ जान पा हुँदैन, मलाई जिताइदेऊ भनिरहेको हुन्छ, गेम हुन्छ नि त त्यहाँ, अनि जिताइदेऊ भनिरहेको हुन्छ, तर तपाईँ कुनै दिन पनि मलाई जिताइदेऊ, तिमीले अर्कोले जित्दा पनि उसले जित्यो भने म झन् खुसी भन्ने मान्छे, तपाईँको न्युज किन आयो भनेर एकदम दुःख, धेरै म्यासेज आयो क्या मलाई, अनि त्यो भएर चाहिँ म बोल्न बाध्य भएको, अब बुझ्नेले बुझ्नु भएको छ, नबुझ्नेले बुझ्नु भएको छैन, त्यो त अब सबैजनाले अब एउटै नजरमा हेर्छन् भन्ने नि छैन, एउटै आमाले पाएको छोराछोरी त एकै नासको हुँदैन भने, अब यो सबै कहाँ कहाँ पूर्व पश्चिमको मान्छेहरू सबैले राम्रै हुन्छन् भन्ने राम्रो कमेन्ट गर्छन् भने त कहाँ हुन्छ र। यही बिचमा पनि कतिपयको चाहिँ के पनि जिज्ञासा छ भने, चन्दा अर्याल गिफ्टको लागि प्रयोग नहुने कलाकार हुन् भने डुएटै नगरे नि, डुएट गर्नुलाई ओके, गेमै नखेले भइहाल्यो नि भन्ने खालको पनि जिज्ञासा व्यक्त गरे। त्यो चाहिँ यस्तो हुन्छ, एक्लै बसेर फेरि म चाहिँ हामी आउने भनेको चाहिँ गीत गाएर दोरी गाउनलाई नै, दोरी गाएर रमाइलो गर्ने, तर त्यो गेम नखेल्ने, यस्तो हुन्छ नि दिने मान्छेले त गेम नखेल्दा पनि दिन्छ नि त, हामी एक्लै एक्लै पहिला कति बस्दा पनि हाम्रो लाइफ आइरहेको थियो नि त, दिने मान्छेले एक ल त्यसो भएदेखि काजलहरू अहिले अलिक पछिल्लो समय काजलहरूको नि न्युज आएको थियो होइन, अनि अंशु वर्मा के मन्दिराहरू धेरै हुनुहुन्छ नि, उहाँहरू त्यसो भए गेमै नखेले पनि उहाँहरूको आइरहेको छ नि त, उहाँहरू अहिले ऱ्याङ्किङमा हेर्नुहोस् न, ऱ्याङ्किङमा कसले कति गिफ्ट कमाएको छ त, अहिले त्यो विकली ऱ्याङ्किङ देखाइरहेको छ नि, मेरो नाम छ त्यहाँ कहिले, त्यो हाम्रो जति पनि न्युज आएको छ नि उहाँहरूको एकजनाको नि नाम छैन, जय किसान र पुण्यको बाहेक होइन, त्यहाँ आएको छ नि न्युज कसै पनि ना, उहाँहरू त कलाकारै हुनुहुन्छ, आयो होला तर मैले उहाँ सिआजीहरू त कलाकारै हुनुहुन्छ, उहाँ टपमै हुनुहुन्छ तर उहाँको पनि न्युज उहाँहरूको पनि आएन, अनि जसले बिहानदेखि बेलुकासम्म मलाई यो गर त्यो गर भन्दै गिफ्टको लागि अनेक गर्नेहरूको त उहाँहरूको पनि न्युज आएन, हाम्रो चाहिँ किन आयो भन्ने कुरा हो क्या, किन आयो त त्यो न्युज, कसरी आयो र कहिले मागेको देख्नुभयो
सोध्नुहोस् न गिफ्ट गर्नेहरू विदेशमा हुनुहुन्छ त त्यहाँ गिफ्ट गर्दा पनि देखिरहेको हुनुहुन्छ होला नि, सोध्नुहोस् न कहिले चन्दाले गिफ्ट मागेको छ, अञ्जलीले गिफ्ट मागेको छ, करिश्माले गिफ्ट मागेको छ भनेर भिकारी रे. ल एउटा कुरा, त्यो न्युज लेख्नु भयो अहिले भइरहेको पनि सही समयमा सही न्युज लेख्नु भएको अनलाइनको उहाँ मिडियाको साथीले सही समयमा सही न्युज लेख्नु भयो भनेर मैले उहाँलाई धन्यवाद पनि दिएको छु. लेख्नु भयो तर भिकारी भिकारी गिफ्ट उपहार भनेको त परम्परादेखि नै चलिआएको चलन हो. राजा महाराजहरूले पनि आफूलाई मन परेको मान्छेलाई गिफ्ट गर्थे, त्यो अहिले पनि सबैले केही न केही गरिरह हुन्छन् गिफ्ट गर्नुभयो उहाँहरूले हाम्रो कलामीलाई. तर उपहार भनेर लेख्नु, उपहार माग्दै चाहिँ गिफ्ट माग्दै त्यो भन्नुहोस् न बरु. भिक माग्ने भिकारी, भिक भनेको के हो, भिकको अर्थ जनाउनुहोस् न, भिक भनेको के हो म त बुझ्दिनँ. यो यस्तो पनि होला नि त, उहाँहरूले भन्नु खोजे स्वेच्छाले दिएको उपहार भयो तर मलाई चाहियो चाहियो भनेपछि त त्यसलाई मागेको भयो नि त, त्यो कारणले भिखारी भन्न खोजे. त्यो चाहियो चाहियो भने भिक भयो होइन, तर पनि माग्ने मान्छेको नाम लेख्नुहोस् भन्न खोजे हो क्या. मैले चाहिँ माग्ने मान्छेको नाम लेख्नुहोस्, बुझेर लेख्नुहोस्. एउटा रिपोर्टिङ गर्नुहुन्छ भने खोज पत्रकार हो भने तपाईँ खोजेर लेख्नुहोस्. त्यस्तरी त्यो तपाईँको सानो एउटा न्युजले मलाई जिन्दगीभरि असर पर्छ भने होइन, तपाईँले मेरो जिन्दगीमा चाहिँ असर पारेर इज्जत उ गरिदिएर के पाउनुहुन्छ र. त्यही हो मैले भन्नु. अर्को कुरा मैले तपाईँलाई यहीँ बिचमा जोड्न मन लागेको चाहिँ, जस्तो जुन रूपमा तपाईँले भन्नुभयो यो भिखारी शब्दले चाहिँ तपाईँलाई अलि बढी नै मन दुखेको भन्नुभयो, जस्तो कलाकारितामा पनि एक खालको रङ्गभेद सोचाइ भेदहरू छ होइन. कलाकारितालाई पनि तपाईँ अगाडि बढेको अर्को कलाकारले देख्ने त्यो एउटा परिस्थिति बन्दैन, या त्यही कलाकारले त्यही काम गरेको छ भने तपाईँले देखिसक्नुहुन्न. त्यो खालको पनि तपाईँप्रति कोही कसैको चाहिँ रिस भएको हुनाले पनि चन्दाप्रति चाहिँ यो खालको सूचना त्यहाँसम्म पुग्यो कि मिडियामा. खोइ अब त्यो त मैले होइन आजको दिनसम्म कसैलाई नराम्रो पनि गरेको छैन. सायद न्युज लेख्ने मान्छेले मेरो मात्रै न्युज हेर्नुभयो कि जस्तो लागिरहेछ क्या, किनभने उहाँ पहिला न्युज लेख्नुभयो, उहाँले अनलाइन मिडियाको साथीले न्युज लेख्नुभयो, उहाँले मलाई एकदम नजिकको चिन्नुहुन्थ्यो, नजिकबाट माया गर के अरे चिन्नुहुन्थ्यो, सपोर्ट पनि गर्नुहुन्थ्यो होइन. उहाँले चाहिँ लाइभ बस्छ मात्रै भनेर लेखिदिनु भयो, तर त्यो रजत पड्कोले मलाई चिन्नु पनि भएको छैन, सायद मलाई लाग्छ उहाँले मलाई चिन्नु पनि भएको छैन, उहाँले मेरो गीत पनि सुन्नु भएको छैन. त्यही आधारमा चाहिँ त्यतिकै मेरो टिकटक खोजेर एउटा टिकटकको भिडियो हालिदिएर त्यो हिसाबले बनाइदिनु भयो क्या. उहाँलाई चाहिँ मैले अनलाइन लेख्ने मान्छेलाई चाहिँ मैले राम्रो तरिकाले कुरा गरेँ, उहाँले पनि सरी चन्दाजी मैले बस्छु चन्दा नि बस्छ लाइभमा भने मात्रै थिएँ भन्नुभयो, त्यही भनेकै हो. अनि त्यहीलाई चाहिँ बढी बनाएर रजरपटमा झन् उचाल दिनुभयो क्या. त्यो भन्छ नि बलेको आगो सबैले ताक्छ भने जस्तो, त्यही माथि झन् ए पुरा चाहिँ ऊ गरिदियो, आगोमा चाहिँ झन् ऊ तेल थप्दियो क्या, त्यस्तो टाइपले उचाल दिएको हो क्या. के गर्नुहुन्छ त यो विषयमा, तपाईँले केही खण्डन व्यक्त गर्नुहुन्छ? खण्डन त म केही पनि अब केही व्यक्त गर्दिनँ पनि होइन. अब बोल्नुपर्छ भनेर एउटा चाहिँ, किनभने मैले अब मैले नगरेको गल्ती होइन, नखाएको बिख पो लाग्छ त, नखाए बिख लाग्दैन. यसमा चाहिँ वाद विवाद गरेर म ऊ हुन पनि चाहन्न. त्यही हो न्युज लेख्नेहरूलाई चाहिँ अब अलिकति बुझेर को मान्छे कस्तो छ, अलिकति रिपोर्टिङ गर्दा पनि राम्रोसँग बुझेर रेकर्डहरू हालेर को बसिरहेछ. अहिले त एदेखि जेठसम्मको कलाकारहरू लाइभमा भेटिन्छन् हुन्छन् पनि छन् पनि होइन, सबैजना बस्नुहुन्छ, सबै इन्स्टामा बस्नुहुन्छ, फेसबुकमा बस्नुहुन्थ्यो पहिला, अहिले फेसबुकमा अलिक कम गर्नुभएको छ, प्रायः टिकटकमै भेटिन्छन्, टिकटकमा बस्छन् पनि सबै कलाकारहरू बस्छन्. तर सबै बस्छन् तर एक दुईजनाको नाम मात्रै किन भन्ने कुरा हो क्या. एक दुईजनाको नाम मात्रै किन, जसले माग्यो त्यसको मात्रै नाम लेख्नुहोस् होइन. त्यस्तो त्यो चाहिँ राम्रो मान्छेलाई गरेर जिन्दगीमै असर पर्ने तरिकाले चाहिँ त्यो चाहिँ नगरिदिनुहोस् प्लिज, म त्यही भन्छु हेर्नु होइन. अब प्रकाश सुवेदीप्रति आफ्नो भन्नु, प्रकाश एक सुवेदी सर है, उहाँ एकदम राम्रो पनि लाग्छ. मैले उहाँलाई नजिकबाट भेट्न चाहिँ पाएको छैन. उहाँको पहिलाको सिरियलहरू चाहिँ मेरै भाउजूको माइतीमा सुटिङ हुन्थ्यो होइन, पहिला उहाँलाई भेटेको छु, म बोलेको पनि छु एकचोटि चाहिँ, तर उहाँसँग राम्रो मेरो चिनजान पनि छैन. उहाँको तरिकाहरू राम्रो लाग्छ मलाई होइन, पहिलाकोहरू पनि हेरिरह हो, राम्रो गर्नुहुन्थ्यो. तर उहाँले अब सोच्नुभयो त्यहाँ न्युज आइदियो अनलाइनमा, त्यसपछि अनि त्यही हिसाबले चाहिँ अब यो पनि होला भनेर लेख्नुभयो. प्रकाश सुवेदीजी कहिले मेरो लाइभमा आउनु
पनि भएको छैन, मेरो लाइभ हेर्नु पनि भएको छैन। जसले रिपोर्टिङ गर्नुभयो उहाँले पनि मलाई चिन्नुहुन्न, सायद उहाँले मेरो गीत पनि सुन्नु भएन, म लाइभ बसेको पनि देख्नु भएको छैन। हावाको तालमा चाहिँ त्यस्तरी निर्णयले दिनु, किनभने सबै मान्छे एउटै हुन्नन्, कोही मान्छे राम्रो पनि हुन्छन्, राम्रो तरिकाले कलाकारिता क्षेत्रमा लागेको पनि हुन्छन्, हाम्रो पनि इज्जत छ, मेरो पनि फ्यामिली छ, सबै छ। त्यस्तरी चाहिँ हावा तालमा चाहिँ त्यस्तरी न्युजहरू नहालिदिनु, त्यही हो भन्न चाहने, त्यही हो। र विदेशमा बस्ने दाजुभाइहरूले यति माया गरेर सपोर्ट गरेर चाहिँ गरिराख्नु भएको हुन्छ होइन, अनि म चाहिँ अझै नगर्नुहोस् यत्रो दुःख गरेर अर्काको देशमा हुनुहुन्छ भनेर म उल्टै सम्झाउने मान्छेलाई त्यस्तो न्युज आउँदा चाहिँ दुःख लागेको एकदम। यहाँबाट आएको पैसा पनि सामाजिक कामतिरै खर्चिराख्नु भयो अगाडिको के अन्त? मेरो त्यति धेरै पनि आउँदैन है, मेरो केही आएको पनि छैन होइन, म एउटा मलाई के अरे मलाई त्यति आएको पनि छैन। मैले चाहिँ अलिकति 8-10 हजार 5 हजार 10 हजार गरेर दिनुभन्दा अलि त्यहाँ जति आएको छ नि ठुलै रकम बनाएर चाहिँ कसैको केही बनोस्, कसैको लाइफ राम्रो होस्, अथवा कसैले केही त्यहाँ पुण्य काम के अरे उहाँको लागि राम्रो होस् भनेर नै मैले जम्मा गरेर चाहिँ मैले दिन खोजिरहेको हो होइन। तर मिडियामा चाहिँ अहिले नल्याएको, अस्ति त अब त्यो गाईलाई दियौँ हामीले, अचानक भएको हो नि त त्यो। मैले चाहिँ अलि राम्रै रकम बनाएर चाहिँ अनि कहीँ एउटा राम्रो एकदम राम्रो जिन्दगीभरि नै सम्झिराख्ने ठाउँ क्या, मेरो छोरा नातिले पनि यो दिदीले मेरो यस्तो कलाकार रहेछ यस्तो गरेर भन्ने ठाउँमा चाहिँ दिनलाई मैले जम्मा गरेको छु त्यो पैसा चाहिँ होइन। जति जम्मा भएको छ अब त्यो केमा अब केही त खर्च गरिएला, किनभने आफू पनि अब गीत गाएर बसिन्छ, केही 1-2 हजार त खर्च गरे होला मैले अहिले होइन, तर चाहिँ मैले जम्मा गरेर एकदम राम्रो भोलि जिन्दगीभरिलाई अथवा मेरो 7 पुस्तालेसम्म देख्ने ठाउँमा मेरो दिदीले यो ठाउँमा यति गरेको रहेछ काहीँ नाम रहने ठाउँमा चाहिँ केही ठुलै रकम चाहिँ त्यहाँ दिने। अब सान्तिनो भनेको त हामीले गरिरहेको छ, मैले भने पशुपतिमा गाईहरूलाई होइन जनावर भनेपछि एकदमै मनपर्ने, त्यहाँ पनि नेपाली नयाँ वर्ष र मेरो जन्मदिन पारेर अझ अलि दिँदैछु मैले होइन गर्दैछु होइन। म त्यस्तरी पुरै खानै नपाएर ऊ गरेर यो फिल्डमा आएर चाहिँ पुरो दुनियाँसँग मागेर खाने मान्छे पनि होइन होइन। मलाई जे भन्यो त्यही मेरो दाजुभाइले, पहिला त सङ्घर्षको टाइम थियो, उहाँहरू पनि इटगलै गर्नुहुन्थ्यो, अहिले मेरो सबै कुरा राम्रो छ, मेरो दाजुभाइले जे भन्यो त्यही पुर्याएर राखिदिनुहुन्छ क्या। तर अनि त्यहाँबाट मैले केही गल्ती गर्ने बित्तिकै मेरो नाम फलानोको चाहिँ बहिनी भन्ने मेरो दाईको नाम आउँछ नि त, कति असर पर्छ भन्नु त त्यहाँ उहाँहरूलाईसम्म तेरो बहिनीको त यस्तो न्युज आइरहेको थियो नि भन्देला नि एउटा दुइटाले, दाईहरूलाई कति मन दुख्छ। बरु म जति पीडा खपेर पनि जति ऊ गरेर पनि म सहन सक्छु, तर मेरो कारणले मेरो दाजुभाइ मेरो माइतीलाई चाहिँ असर पर्नु भएन क्या। त्यो भएर मलाई मात्रै त्यो कुराले मात्रै दुःख लागेर चाहिँ बोल्न बाध्य भयो। यसमा कसैले अन्यथा नसम्झिनु होला, जसले मेरो आएर लाइभ हेर्नुहुन्छ उहाँहरू सबैले एकदम दुःख व्यक्त गर्नुभएको छ, एकदम दुःख मान्नु भएको छ। उहाँहरूलाई पनि अब त्यो नबुझिकन ल्या थर्काउनु यताउता भन्नेहरू त उचाल्नेहरू त धेरै थिए होइन, अनि त्यही भएर पनि त्यस्तो होइन। अब उहाँहरूले पनि बुझेर के अरे त्यही हावा तालमै लेखिदिनु भयो, के अरे न्युज बनाइदिनु भएको हो भने मैले, अनि त्यही आधारमा लेखिदिनु भएको हो, बुझेर एकदमै छानबिन गरेर अब न्युज बनाउँदाखेरि चाहिँ एकदम छानबिन गरेर को कसरी बसिरहेछ, के गरी बसिरहेछ, के कारणले बसिरहेछ भनेर बुझेर मात्रै गरिदिनु होला। तपाईँको आधिकारिक खण्ड नै यही हो राम्रोसँग बुझिदिनुहोस् न, को कसरी बसेको छ, कसले मागेको छ, कसले मागेको छैन। कति मान्छेहरू बसिरहेछन् त्यस्तरी मागी पनि रहेछन्, झाडहार हल्ला पनि गरिरहेछन् त्यहाँ होइन, उहाँहरूको बनाइदिनुहोस् न यदि बनाउनै मन छ भने होइन। कलाकार भएर आफ्नो ठाउँमा बस्नुपर्छ, मान्छेको इज्जत भनेको नि, इज्जत भनेको जानलाई 1 सेकेन्ड लाग्छ, कमाउनलाई वर्षौँ लाग्छ क्या होइन। मैले 15 वर्ष यो फिल्डमा दुःख गरेर कमाएको पैसा मेरो एकछिनमा त्यत्रो 35-40 लाख पैसा कसरी डुब्यो त होइन, कसरी चाहिँ फस्यो त, त्यो हो मैले अब त्यो ठाउँ म अब जिरोबाट स्ट्रगल गरिरहेको छु। फेरि मेरो ज्यान छ, आफ्नो शरीरले साथ दियो भने फेरि स्ट्रगल गरेर फेरि म त्यो ठाउँसम्म पुग्छु भनेर हिम्मत बोकेर हिँडिरहेको छु, खुसी हुन चाहिरहेको छु, अनि खुसी भएको किन देख्न चाहनुहुन्न त क्या। त्यही हो तपाईँको एउटा सन्देशको रूपमा प्रस्तुत सन्देश हो, अनि त्यही हो कलाकार साथीहरूलाई नि आफ्नो ठाउँमा बस्नुहोस्, वेटमा बस्नुहोस्, किनभने तपाईँ त्यो जो नराम्रो गरेर बस लाइभ बस्नु भयो भने उहाँहरूको कारणले राम्रो कलाकारलाई पनि असर परेको छ नि त। त्यो भयो नि त मलाई होइन, हामीलाई भयो नि त 2-4 जनाले गर्दाखेरि यत्रो सिङ्गो कलाकारहरूलाई यस्तो भन्ने भयो नि त होइन, हो कि होइन भन्नुहोस् त। वर्षा राव त्यति राम्रो कलाकार, त्यत्रो बिजनेस भएको कलाकार, त्यहाँ कस्तो नराम्रो भिख माग्ने भनेर कस्तो न्युज आइदियो हेर्नु त, कति असर पऱ्यो होला। उसको पनि त फ्यामिली छ होइन, ऊ पनि एउटा विवाहित नारी हो, उसको पनि माइती पक्षले हेऱ्यो होला, उसको पनि घर पक्षले हेऱ्यो होला, त्यो सोच्नुपर्छ क्या मान्छेको। तपाईँले एउटा न्युज बनाइदिँदाले
त्यो तपाईँलाई मात्रै पर्दैन क्या, उसको सिङ्गो परिवार, सिङ्गो त्यो उहाँहरूलाई माया गर्ने फ्यानहरू सबैलाई असर पर्न सक्छ क्या। त्यही भएर न्युजहरू बनाइदिँदा एकदम विचार गरेर मात्रै बनाइदिनु होला। दुई चारजना खराब मान्छे छन् भन्दा सबै मान्छे नराम्रो हुँदैन, त्यही नै हो। जति सङ्ख्यामा पर्नुभयो सबै चाहिँ पीडित जस्तो देखिन थाल्नुभयो, मतलब यहाँ जति गणनामा आए नि त्यहाँ नामहरू लिस्ट रचनादेखि तपाईँहरू सबैको नामहरू आयो? रचनाहरू सबैको आएको थियो। मैले आजसम्म मैले जतिको नाम आयो नि त्योभित्र एक दुईजना त अहिले ठुलै युजरहरू हुनुहुन्छ है, उहाँहरूले के अरे उहाँहरू त ठुलो युजर हुनुहुन्छ, उहाँहरूको आउँछ पनि ऱ्याङ्किङमा पनि हुनुहुन्छ उहाँहरू बाहेक। त्यो जुन कलाकारहरूको मात्रै आयो नि उहाँहरूले, उहाँहरूको लाइफमा चाहिँ मैले आजसम्म के अरे चाहिँ के अरे एक दुईजना को लाइभ बाहेक अरू लाइभ हेरेछु क्या मैले, उहाँहरूले गिफ्ट मागेको देखेको छैन क्या, देखेकै छैन। म त के अरे चाहिँ हामी एउटा वर्ल्ड कप खेलेको होइन, केही खेलेको होइन, किन गेम जित्नु पऱ्यो र भन्ने क्या। मधुरोमा त झन् है, मधुरोमा दुई चार दिन बसेको पनि थियो, मधु पनि पहिला चाहिँ बस्थ्यो, अहिले एकदम कम बस्छ क्या ऊ पनि। म चाहिँ बस्छु, म बेलुका चाहिँ म काम सबै सकाएर दिउँछु, दिनभरि 9 बजी आउँछु म रुममा होइन, अनि आइसकेपछि फ्रेस भएर खानासाना खाएर 1-2 घन्टा चाहिँ म बस्छु। नबस्ने होइन, तैँले बस नबस भन्दैमा दुनियाँ न्युज आउँदै म लाइभ बस्न छोड्ने चाहिँ होइन। जबसम्म एउटा दिइरहेको छ भने त्यसको सदुपयोग किन नगर्ने होइन, एउटा मन भुलाउन फ्रेस पनि भइन्छ। हरेक तनावबाट एकछिन 2 घन्टा म तनावबाट मुक्त हुन्छु, टेन्सनबाट भुल्छु भने म किन नबस्ने, बस्ने तर गिफ्ट गर्नै पर्छ भन्ने छैन। आउनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्, एउटा गीत गाऊ चन्दा भन्नुहोस्, एउटा चाहिँ गीत लेखिदिनुहोस्, मलाई गिफ्ट चाहिँदैन है भनेर त मैले त कति लाखौँ पटक भनेको छु क्या। त्यो गिफ्टरहरूलाई सोध्नुहोस्, त्यो मेरो लाइफमा आउनेहरूलाई नै सोध्नु। त्यहीँ पनि हिजो मेला यतिजनाको लाइभ के अरे म्यासेज आएको थियो क्या, तपाईँ कहिले गिफ्ट माग्नुहुन्न, हामीले उतापट्टि गएर जिताउँदा नि ए म त खुसी भन्नुहुन्छ, के अरे हामी यत्रो गेम खेलेको होइन, पुरा चाहिँ वर्ल्ड कपमा लडेको होइन, केहीमा भिडेको होइन भन्नुहुन्छ, तपाईँ त्यति ऊ गर्नुहुन्छ, तपाईँको ना न्युज किन आयो भन्छन् क्या सबैले। त्यही क्वेसन आज पनि सबैले मेरो त्यो भिडियो पठाएन, किन तपाईँको न्युज आयो, केही कारण थियो, त्यो पत्रकारसँग तपाईँको झगडा परेको थियो भन्नुहुन्छ क्या। अनि म कसैसँग झगडा गर्ने मान्छे हो त म, कसैले मलाई चाहिँ पिट्नै आयो भने त म हाँसेर रोएर बरु रोएर चाहिँ उ गरिदिने मान्छे भने म त्यस्तो छु होला त। अनि त्यो बाहिरबाट हेरेर एउटा चाहिँ हल्लाको पछि नलाग्नु होला क्या। हजुर हजुर, यो महत्त्वपूर्ण समय दिनुभयो एउटा दर्शकहरूको लागि पनि, वास्तविकता बुझ्ने धेरैको चाहना पनि थियो होला, कतिपय तपाईँको टिकटकमा लाइभ हेर्न नजाने दर्शकहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि सन्देश र यो जुन गलत तरिकाले तपाईँको विषयमा भएको खण्डनको विषयमा तपाईँलाई आफूलाई लागेको गलत भनौँ न होइन, विशेषतः यो गलत हो भन्ने तरिकाले तपाईँले खण्डन गर्नुभयो, यो समय र साथको लागि धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद होइन, बोल्न अब धेरै वाद विवाद गर्न मनै थिएन मलाई, अब तैपनि बोल्न चाहिँ बाध्य नै भइयो, किनभने अब यस्तो असर पर्न सक्छ नि त, मैले अघि नै भनिसकेँ सबैजनालाई असर पर्न सक्छ। त्यही भएर अरू कलाकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूले 2-4 जनाले त्यस्तो गर्दिनाले राम्रो मान्छेलाई पनि असर पर्छ, अबको दिनहरूमा चाहिँ त्यस्तो नगरिदिनु होला। गिफ्ट भनेको उपहार भनेको खुसीले दिने कुरा हो, मागेर पाइने कुरा होइन क्या, मागेर पाइने कुरा हो। कसैले खुसीले दिनुहुन्छ भने ओके भनेर हात थाप दिनुहोस्, नत्र भने त्यस्तो जबरजस्ती माग्ने काम नगर्नुहोस्, तपाईँहरूको कारणले गर्दा राम्रो मान्छे पनि त्यहाँ मुच्छिन जान्छ। त्यही भएको कारणले चाहिँ एकदमै यसलाई चाहिँ रमाइलो र कामको प्रचारको लागि लिनुहोस्, त्यही हो मैले भने चाहिँ पेसाको रूपमा नलिनु होला। हस्, थ्याङ्क यू।